नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मकालो विशेषमा हामी हरेक दिन फरक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै आएका छौं। आजभोलि जनताको सर्वाधिक चासो र चिन्ताका विषय देशमा निकै रहेका छन्। देशमा कोरोनाको कहर दिनानुदिन बढिरहेको छ। यसबाट संक्रमित हुनेहरूको संख्या दिनानुदिन बढिरहेको छ। कोरोनाको कहर र लकडाउनकै अवधिमा सरकार सञ्चालन गरिरहेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक विवादले पनि जनताको चासो र चिन्ता बढाएको थियो र यो बीचमा रोटी बेटीको सम्बन्ध भएको बताउने छिमेकी राष्ट्र भारतबाट नेपालको भूभाग लिपुलेख मिचेर सो लिपुलेख हुँदै सडक निर्माण गरेर अर्को छिमेकी राष्ट्र चीनसँग सडक विस्तार गरिसके पछाडि आफ्नो अस्मितामाथिको हस्तक्षेपका कारण सम्पूर्ण नेपाली जनता यति बेला चिन्तित बनेका छन्। यो बीचमा सरकारले के गरिरहेको छ, अब हामीले हाम्रो गुमेको भूभाग लिपुलेख, लिम्पियाधुरा र कालापानी कसरी फर्काउने, सरकारको अबको अर्जुन दृष्टि के हुनुपर्छ, हामी आम नेपालीको भूमिका यसमा कस्तो रहन्छ, यी लगायत समग्र पछिल्लो राजनीतिक अवस्थाका विषयमा आज हामी छलफल गर्छौं। कार्यक्रम मकालो विशेषमा हामीसँग छलफलका लागि वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँ विश्लेषक पनि हुनुहुन्छ, इतिहासका विद्यार्थी हुनुहुन्छ, प्राध्यापक डाक्टर निरसिंह खत्री हुनुहुन्छ। उहाँले जैविक विविधतामा पीएचडी गर्नुभएको छ भने रुरल डेभलपमेन्ट, कानुन र इतिहासमा स्नातकोत्तर गर्नुभएको छ। खत्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। लकडाउनमा यति बेला हामी रहेका छौँ। देशका पछिल्ला चर्चामा रहेका विविध घटनाक्रमहरू सुरुवातमा मैले जानकारी गराएँ। पछिल्लो यो देशको अवस्था र यहाँ घटिरहेका यी घटनाक्रमहरूलाई यहाँले कसरी हेरिरहनु भएको छ? यो घटनाक्रम एकदम अगाडि बढेको यो विश्व परिवेशबाट प्रभावित भएको घटनाक्रम हो र त्यसमा हाम्रो सानो देश अहिले राजनीतिक वस्तुस्थिति पनि हेर्दाखेरि ज्यादै आशलाग्दो खालको, तर व्यवहार र भोग्दाखेरि चाहिँ ज्यादै त्रास लाग्दो खालको अवस्था राजनीतिक परिवेश भएको मुलुक। हजुर, त्यसमा प्रयास त गरिरहेकै थियो। अब कोरोनाको प्रभाव भयो, फेरि सत्तारूढ दलमा आएको राजनैतिक एउटा उतार चढावले गर्दाखेरि निकै त्रासदीपूर्ण स्थितिमा चाहिँ देश गइरहेको कुरा मैले महसुस गरेको छु। अब हाम्रो भूमि राजनीतिक नक्सा मार्फत मिचिएको थियो। यसभन्दा अगाडि नै सरकारले कूटनैतिक पहल गर्यो, त्यसको जवाब आइरहेको थिएन। वार्ताको पहल गरे पनि वार्ताको वातावरण बन्न सकेन भन्ने अभिव्यक्तिहरू सरकारका तर्फबाट आइरहँदाखेरि एकाएक वर्षौंदेखि त्यहाँ सडक खनिएको थियो। त्यो सडकको उद्घाटन भए पछाडि यसको पर्दाफास भएको छ। प्रधानमन्त्रीले भन्नुहुँदैछ मलाई सडक खन्दै गरेको विषय थाहा थिएन। हो, यसमा कस्तो छ भनेदेखि खास गरी अहिलेसम्म त्यो हामीले विवादमा आएको नेपाल सरकार र भारत सरकारका बीचमा यसभन्दा अगाडि पनि सीमा सम्बन्धी विभिन्न मिटिङहरूमा विवादमा उठेको कुरा र विज्ञहरूको समूहमा पनि मुद्दाको रूपमा रहेको कुरा भनेको यो लिपुलेख क्षेत्रको चाहिँ नेपालको भूभागको विषयवस्तु हो। हजुर, र खास गरी यसमा के देखिन्छ भनेदेखि अहिले हामीले त्यहाँ भएको वस्तुस्थितिलाई तथ्यगत रूपमा एउटा चाहिँ विश्लेषण गर्ने, अर्को त्यो विश्लेषणका आधारहरू, त्यसका प्रमाण, नक्सा, त्यहाँको भोगाधिकार के हो भनेर चाहिँ हामीले विश्लेषण गर्ने कुराहरू आउँछ। त्यहाँ के छ भन्नुहुन्छ भनेदेखि जाँदै गर्दाखेरि हामीले 3 मार्च 1816 अर्थात् 1800 यो 74 को चाहिँ 73 को जुन चैत्र महिनाको सुगौलीको सन्धिलाई हामीले हेर्नुपर्ने हुन्छ। त्यो सुगौलीको सन्धिको धारा 5 लाई तपाईले हेर्नुहुन्छ भनेदेखि नेपालीमा नेपालका राजाले काली पश्चिमका सबै प्रदेशहरूमा आफ्नो सम्बन्ध चाहिँ अब परित्याग गर्नेछन् र आफ्ना नातेदारहरूलाई पनि त्यहाँको प्रदेशहरूमा चाहिँ सम्बन्ध परित्याग गर्न लाउने छन् र
त्यहाँबाट नेपालको सेना चाहिँ 15 दिनभित्र फिर्ता आएर खाली गरिदिनु पर्नेछ भन्ने क्लियर छ। हजुर। अब त्यो कुरा हामीले समग्र सन्धिलाई हेर्दाखेरि त्यसको आद्यपान्त चाहिँ वर्डलाई त्यसको भावलाई हेर्दाखेरि कालीपार पश्चिम भन्नुको अर्थ, त्यसपछि गएर यता पूर्वपट्टि तपाईँले हेर्नुहुन्छ भने पहाडमा सिंहलीला पर्वतलाई आधार बनाई पानी ढलो चाहिँ नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनीको सिमाना हुनेछ भनेको छ। हजुर। त्यसकारण काली भने को हो, कहाँ पर्छ भने हामीले चाहिँ पुराना कागजपत्र र नक्सामा हेऱ्यौँ भनेदेखि अहिलेको काली नदी भनेको यो चाहिँ लिम्पियाधुरा हो, त्यसको मुहान है। र लिम्पियाधुराबाट क्रमशः यो काली नदी चाहिँ कुटी, नाभि, गुन्जी हुँदै क्रमशः दक्षिण पूर्वपट्टि बन्छ। र त्यो दक्षिण पूर्वपट्टि बन्दाखेरि कुटी, नाभि र गुन्जी भन्ने ठाउँमा आइपुग्दाखेरि लगभग त्यसले चाहिँ 15 किलोमिटर दक्षिण पूर्व आएको हुन्छ भने त्यो ठ्याक्कै गुन्जी भन्ने ठाउँमा यतापट्टि आएर त्यो लिम्पिया धुराबाट चाहिँ जुन बगेको काली नदीमा हाम्रो यता लिपु खोला चाहिँ मिसिन्छ। हेर्नुहोस् ठ्याक्कै लगभग चाहिँ त्यो दक्षिणपट्टि 14 किलोमिटर आइपुग्दाखेरि र सोझै तपाईँले उत्तर सिधा पूर्व पश्चिम चाहिँ उत्तरतर्फको पूर्व पश्चिमलाई हेर्नु भने 26 किलोमिटर टाढा, 26 किलोमिटर इन्टु 14 किलोमिटर गर्नुभयो भने लगभग 400 वर्ग किलोमिटर हुन्छ। त्यहाँनिर चाहिँ त्यो लिपु खोला आएर मिसिन्छ र महाकाली बन्छ। हेर्नुहोस् है, पश्चिमबाट काली आयो, काली नदी लिम्पियाधुराबाट, अनि यतापट्टिबाट चाहिँ त्यो लिपु खोला आइसकेपछि महाकाली बन्छ र महाकाली क्रमशः दक्षिण आएर हाम्रो महेन्द्रनगरमा आइपुग्दाखेरि त्यो शारदा ब्यारेज चाहिँ बनेको छ अहिलेको टनकपुर। अब यो विवादको जड यहाँलाई हजुर यहाँलाई मैले रोकेँ, विवादको जड भनेको लिम्पियाधुराबाट निकै पूर्वमा रहेको जुन कालापानी आसपासको सानो खोल्सी छ त्यसलाई उसले कालीको मुहान भरिरहेको छ भारतले। त्यसमा उसले त कति ट्रिक्स गरेको छ भनेदेखि उसले त्यहाँ नयाँ कालीको मन्दिर चाहिँ एउटा खडा गरेको छ, कुलो खनेर ल्याएको छ, कुलो खनेर ल्याएर त्यो चाहिँ खोल्सामा मिसाएर काली नदी चाहिँ यो हो है भनेको छ। जबकि काली नदीको मुहान भनेको चाहिँ त्यो हामीले कुटियाङ्दी भन्ने चाहिँ लिपु लेकको एकदम उत्तर पश्चिममा पनि कुटियाङ्दी भन्ने ठाउँमा चाहिँ त्यो कालीको मुहान हो। र त्यही कालीदेखि पश्चिमपट्टिका भूभाग भनिएको हुनाले उत्तरमा पहाडको पानी ढलो भनेको त्यो कुटियाङ्दी नै हो। त्यसकारण चाहिँ कुटियाङ्दीदेखि पूर्वपट्टि ब्रिटिस नआउने, त्यसपछि आएर त्यो कुटियाङ्दीदेखि पश्चिमपट्टि चाहिँ गोर्खा नेपाल नजाने भनेर हाम्रो त्यहाँदेखि त्यो 1873 को चाहिँ चैत्रदेखि निरन्तर सम्बन्ध विकास हुँदै हुँदै त्यसका चाहिँ कैयौं दस्तावेजहरू विकास भएर गएका छन्। हेर्नुहोस् त्यो सीमा सम्बन्ध, त्यसको प्रमाण छ कि तपाईँ अब सुगौली सन्धिले सीमा निर्धारण गर्यो, त्यो भूभाग हाम्रो हो। अब त्यो हाम्रो भूभाग भारतीय पक्षमा कहिले पुग्यो, कहिले लियो? अब हेर्नुहोस् है, त्यसलाई तपाईँले एउटा रेफरेन्स नै सारा दर्शकहरूलाई भनिदिए हुन्छ। 2047 सालको असोज महिनामा निस्केको चाहिँ यो जुन पूर्णिमा अङ्क 77 नोट गर्नुहोस्। त्यो अङ्क 77 को पेज पनि म भनिदिन्छु। पेज 39 र 40 मा त्यो सुगौलीको सन्धि त्यसका दस्तावेज को व्यापक रूपमा चाहिँ त्यहाँ वर्णन गरेको छ। के भनेको छ भने गढवाल, कुमाऊ, डोटी, दुल्लु, दैलेख क्षेत्रको सिमाना सम्बन्धी कागज पत्रहरू परराष्ट्र मन्त्रालयमा छ भनेर त्यो पेज 39 र 40 मा उल्लेख भएको छ। त्यो पूर्णिमामा छ, सम्पूर्ण प्रमाणहरू त्यहाँ चाहिँ छ भनेर उल्लेख गरिएको छ। र त्यसले के पुष्टि गर्छ भनेदेखि त जुन सुगौलीको सन्धि भइसके पछाडि भीमसेन थापा, त्यसपछि गएर चाहिँ जङ्गबहादुर, त्यसपछि चन्द्र शमशेरको पालासम्म आउँदाखेरि र 2007 सालसम्म आउँदाखेरि पनि हाम्रो चाहिँ सिमाना त्यही थियो, त्यही व्यवहारमा हामी चाहिँ अडेका थियौँ। अब जब चाहिँ ब्रिटिसले चाहिँ भारतलाई आजादी दिएर फर्केर गयो त्यस पछाडि भने उसले चाहिँ अलिकति आफू विस्तार गरेर जाने अनि नेपालको सामरिक महत्त्वको क्षेत्रहरूलाई लिने, आँखा लगाउने काम चाहिँ उसले गरिरहेको देखिन्छ। अब राजनीतिक रूपबाट चाहिँ सरकारले आफ्नो एउटा चाहिँ कूटनैतिक पहल गरेको होला, तर के देखिन्छ वस्तुस्थिति र प्रमाणहरूले कार्यले के देखिन्छ भन्नुहुन्छ भने
2005 यो 2007 सालको परिवर्तन भयो नि, त्यो 7 सालको परिवर्तन भइसकेपछि तपाईँले एक दुईवटा घटना इतिहासमा चाहिँ सुन्नुभएकै होला। केआई सिंहको विद्रोह भयो, भीमदत्त पन्तको चाहिँ जुन उसको पनि विद्रोह भयो, त्यसलाई निस्तेज पार्नका लागि, पक्राउ गर्नका लागि केही इन्डियन चाहिँ आर्मीहरूको सरसहयोग भयो। अनि 2017 सालसम्म आइपुग्दाखेरि त्यो हाम्रो चाहिँ उत्तरी सिमानामा इन्डियन चेकपोस्टहरू रहे। अब 17 सालको घटना पछाडि गएर नेताहरू बन्दी भए, कतिपय नेताहरू इन्डियामा बसे। त्यसपछि यता राजा मन्त्रीले शासन चलाउनु भयो। त्यो 2026 सालमा चाहिँ कीर्तिनिधि विष्टको पालामा सबै चेकपोस्टहरू हटे, एउटा चेकपोस्ट भनेको नेपालमा भएको राजनीतिक अस्थिरताको फाइदा भारतले एकदम सही कुरा। अनि त्यसपछि त्यो एउटा चेकपोस्ट चाहिँ नहटिकन त्यहाँ बसेको भन्ने अनौपचारिक रूपमा केही लिखत दस्तावेजहरूमा त्यस्तो देखिन्छ। हेर्नुहोस् कि अब गभर्मेन्टले आफ्नो केही कुरा भने होला, तर त्यहाँ अहिलेको त्यो लिपु खोलामा यता काली नदीमा काठको पुल हालेर अनि लिपु खोलाबाट चाहिँ नेपालको सिमाना क्षेत्रमा बाटो बनाउने काम भनेको मनमोहन सिंहका पालामा उनी चाहिँ प्रधानमन्त्री भएपछि त्यसको सुरुवात भएको छ। यसमा यो स्ट्राटेजिकली उनीहरू आएका छन्। उनीहरूले चाहिँ भूगोलको पनि अतिक्रमण गर्ने, आर्थिक रूपमा पनि केही चाहिँ प्रलोभन देखाउने, दिए जस्तो गर्ने तर नदिने योजनाहरू कब्जा गर्दै जाने। त्यसपछि गएर चाहिँ यो उनीहरूको तराई क्षेत्रमा प्रभाव विशेष भएको कारणले त्यो क्षेत्रलाई पनि राजनीतिक रूपमा चाहिँ हलचल ल्याउने खालको स्ट्राटेजी अपनाएको देखिन्छ। र हाम्रा नेपालका राजनीतिक दलहरू उहाँहरूको त्यस्तो अनुभव पनि नभएको, लामो अध्ययन पनि नभएको, विज्ञता र विशेषज्ञता पनि नभएको, अब 30 वर्ष पञ्चायत काल भरि चाहिँ शासन चलाएकाहरू उहाँहरूसँग विशेष गरी चाहिँ बेमेल र पूर्वाग्रही रहेको यो एउटा कमजोर अवस्थामा हिन्दुस्तानले चाहिँ यो स्ट्राटेजिकली अगाडि आएको देखिन्छ। निर्माणको काम भन्नुहुन्छ भने 2062 सालको जुन हाम्रो एउटा अस्थिरता भयो नि राजनीतिक परिवर्तन, त्यो अस्थिरता भएका बेलामा उहाँहरूले बाटो निर्माण त्यहाँ पनि गरेको देखिन्छ, दक्षिणपट्टि सिमानामा पनि गरेको देखिन्छ। तपाईँले पूर्व उत्तरमा चाहिँ हेर्नुहुन्छ भनेदेखि माने भन्ज्याङ पशुपति नगरबाट माथि गएर फालुटसम्म चाहिँ सिमानामा बनाएको देखिन्छ। त्यो जब नेपालमा अस्थिरता छ, हिन्दुस्तानको चाहिँ केन्द्रीय सरकारले चाहिँ यसलाई घेराबन्दी गर्ने काम गरेको देखिन्छ बेला। अब यो घटना भइरहेको थिए, काम भइरहेको थियो, सीमा मिचिरहेको थियो, सीमामा बस्ने नेपालीहरू दुःख पाइरहेका थिए दिनानुदिन। अब भलै सरकारमा अस्थिरता थियो, राजनीतिक स्थिरता थिएन, त्यसका बावजुद पनि नेपालका सरकारहरूले यस विषयमा गम्भीर रूपमा भारतसँग कुराकानी गर्न, वार्ता गर्न, पहल गर्नु, चेष्टा नगर्नुको कारण के हो? यो चेष्टा प्रयत्न अलिअलि त गरेको छ, त्यस्तो नगरेकै जस्तो मलाई लाग्दैन। केही कुराहरू गरेको मैले पाएको छु छनक चाहिँ, जस्तो त्यो विज्ञहरूको एउटा चाहिँ समिति गठन गराएर दुई देशका विज्ञहरू चाहिँ बसेर कुराकानी गरेको कुरा। अनि सुशील कोइरालाजीको पालामा जब उहाँहरूले यो 2072 सालको जेठ 3 गते चाहिँ लिपु लेक समेतबाट चाहिँ बाटो लैजाने भनेर चाहिँ भारत र चीनको बिचमा एउटा चाहिँ सम्झौता भयो। त्यो सम्झौता पछाडि एउटा चाहिँ प्रोटेस्ट नोट चाहिँ डिप्लोमेटिक नोट सुशील कोइरालाले चाहिँ पेश गरेको भन्ने कुराहरू यसै केही त भएको छ। अब यति नै भएको छ, यति नै पर्याप्त हो त? होइन, हाम्रो अरू दुई राष्ट्रहरू बीच सम्झौता हुन्छ सीमा खोल्ने विषयमा, नाका बनाउने विषयमा, अनि हामीले चाहिँ सिर्फ एउटा नोट दिएर हुँदैन। हेर्नुहोस् के हुन्छ भने नि, अझ यो त कस्तो चाहिँ हुनु पर्थ्यो भने, हुनुपर्ने थियो पूर्णतामा धेरै कामहरू हुनु पर्थ्यो। किनभने हाम्रो नेपाल त अब सानो देश हो, अब दुईवटा ठुला छिमेकी मुलुकहरू छन्। सानो देशले दुईवटा ठुला छिमेकी मुलुकहरूसँग चाहिँ बराबरीमा रहेर बसेर चाहिँ बाँच्नु पर्दाखेरि यसले धेरै व्यवस्थित खालको कूटनीति अपनाउनु पर्दथ्यो, अघि आर्थिक नीति अपनाउनु पर्दथ्यो, राजनीतिक नीतिहरू अपनाउनु पर्थ्यो, राष्ट्रिय नीति बनाउनु पर्थ्यो। त्यो कुरा त बनाउन सकेकै छैन, बनाएकै छैन। अब तर पनि नेपाली जनताहरू भनेपछि यिनीहरू हाम्रो नेपाली जनता राष्ट्रप्रेम, देशभक्तिको भावनाले ज्यादै ओतप्रोत भएको छ। कहिल्यै पनि यो कसैको उपनिवेश नभएको र साम्राज्यभित्र नपरेको हुनाले जनताहरूमा चाहिँ ज्यादै ठुलो जागरुकता आएको छ, जनताको प्रेसर भएको हुनाले अब अहिलेको अवस्थामा नि नेपालको स्वाधीनता, नेपाली राष्ट्र, नेपालका जनताको राष्ट्रप्रतिको प्रेम अब यो त्यत्तिकै मर्न लागिसक्यो। नेतृत्वले खुट्टा कमाउँदा नि हामीले आफ्नो भूमि गुमाउनु पर्या छ।
अबको क्रममा एउटै स्वर छ, हामीसँग सबुत प्रमाण यथेष्ट छन्, त्यो हाम्रो भूभाग हो, भारतले मिचेको छ, अब त्यो हामीले फिर्ता कसरी ल्याउने? अबको अहिलेको नेतृत्वले, सबै दलहरूले, अहिलेको सरकारले गर्नुपर्ने पहल काम के हो? हजुर, यसको काम के हो भने नेपालसँग पर्याप्त मात्रामा प्रमाणहरू छन्, त्यो प्रमाणहरू नेपाल सरकारले सङ्कलन गर्नु पर्दछ, नम्बर 1। नम्बर 2 मा ती प्रमाणहरू यथेष्ट हामीसँग छन्, एकदम पर्याप्त छन्। म कन्फर्म छु, कन्फिडेन्ट छु, त्यो प्रमाणहरू पर्याप्त छन्। तपाईलाई 2वटा स्रोत म बताइदिन्छु। एउटा स्रोत चाहिँ नि इन्डियाको यो नेसनल आर्काइभ्स अफ इन्डिया र यो चाहिँ नेसनल आर्काइभ्स अफ जुन ब्रिटेन, त्यो चाहिँ नेसनल इन्डिया अफिस लाइब्रेरी र रेकर्ड्स इन लन्डन, यो लन्डनमा चाहिँ नेसनल आर्काइभ्समा टोटल डकुमेन्ट्सहरू रहेका छन्। त्यो डकुमेन्ट्सहरू नेपाल गभर्मेन्टले प्राप्त गर्नुपर्छ, नम्बर 1। नम्बर 2, हाम्रो नेपालको परराष्ट्र मन्त्रालयमा गएर अघि मैले दिएको रेफरेन्सले चाहिँ सारा सिमाना सम्बन्धी कागजपत्रहरू छन् भनेको त्यो पोका खोलेर विज्ञहरूको, इतिहास विज्ञहरूको टोलीबाट त्यो निकाल्नुपर्छ, किनभने ब्युरोक्रेसी चाहिँ नै फसेको छ, ब्युरोक्रेसीले त्यो निकाल्दैन, त्यो गर्नुपर्छ। र तेस्रो कुरा चाहिँ नागरिक स्तरबाट विभिन्न समयमा त्यहाँ चाहिँ लिपुलेखमा चाहिँ भारतीय अतिक्रमण भयो भनेर चाहिँ यो हाई लेभलको नक्सा विज्ञहरू, नापिका महानिर्देशकहरूले पनि आफ्नो इन्टरनेसनल एजेन्सीमा पनि प्रोटेस्ट गरेका पत्रहरू रहेछन्, तिनीहरूलाई बटुल्नुपर्छ। र चौथो कुरा के छ भन्नुहुन्छ भने सबैभन्दा महत्त्वपूर्ण दस्तावेज भनेको त्यो के अरे कुटी, नाभी र गुन्जी क्षेत्रमा चाहिँ हाम्रा 1000 भन्दा बढी जनसङ्ख्या छन्, मान्छेहरू छन्। तिनीहरूसँगको सम्बन्ध, तिनीहरूसँगको व्यवहार र नेपाल सरकारको तिनीहरूमाथिको भोग चलनका प्रमाणहरू धेरै छन्। जस्तो तिनीहरूलाई नागरिकता नेपालले दिएको छ, तिनीहरूलाई सरकारी जागिर चाहिँ नेपालले दिएको छ, सरकारी जागिर भइसकेपछि उनीहरूको सारा चाहिँ सम्बन्ध सरकारसँगको हुन्छ, तिनीहरूले तिरेका छन्। तिनीहरूको चाहिँ त्यतिखेरको बैतडी गोस्वारामा र बैतडी माल कार्यालयमा कागजपत्रहरू धेरै छन्, मालमा रजिस्ट्रेसन पास भएको छ, त्यो रजिस्ट्रेसन पास भएको लिखित कागजहरू छन्। भनेपछि त्यो जम्मैलाई बटुलेर भारत सरकारको भूमि भए नेपालले कसरी त्यसो गर्छ? नेपाल सरकारको भूमि थियो र न भारतले गर्यो? त्यसो भएको हुनाले ती कुरालाई चाहिँ सङ्कलन गरेर यसले चाहिँ अब इन्डियन गभर्मेन्टसँग डिप्लोमेटिकली नेपाल गभर्मेन्टले कुराकानी गर्नुपर्छ, नम्बर 1। त्यो कुराकानीलाई उसले टेरेन, अनदेखा गर्यो, त्यसलाई चाहिँ अवहेलना गर्न थाल्यो भने यसको चाहिँ अन्तर्राष्ट्रिय न्यायालयमा जाने ड्यू प्रोसेस अफ ल छ, त्यो लिगल एक्सपर्टहरूले चाहिँ जान्नुहुन्छ। र बेसिकल्ली त्यसको के हुन्छ भनेदेखि इन्टरनल नर्म्स र इन्टरनल प्रोसिड्युरहरू जम्मै पुरा गरिसके पछाडि अनि इन्टरनेसनल कोर्ट अफ जस्टिसमा चाहिँ यो केसलाई लैजाने कुराहरू आउँछ, त्यो नेपाल गभर्मेन्टले लानुपर्छ। अहिले केही माननीयहरूले अहिलेकै अवस्थामा यो जुन घटनाक्रम छ यसलाई अन्तर्राष्ट्रियकरण गर्ने र अन्तर्राष्ट्रिय अदालतमा जाने भन्ने अभिव्यक्तिहरू दिइरहनु भएको छ, संसदमै बोलेर धेरै सांसदहरूले यो राखिसक्नु भएको छ। भनेको त्यसभन्दा अगाडि हामीले भारतसँग वार्ता गर्नु एकदम त्यो पर्छ। उहाँहरूले चाहिँ दिएको कुरा यो मुद्दा अन्तर्राष्ट्रिय अदालतमा गएर सेटल्ड गरिने खालको मुद्दा हो र यसलाई त्यहाँ पनि पुर्याउनु पर्छ भन्ने चाहिँ नि उहाँहरूले एउटा चाहिँ गाइडलाइन दिनुभएको हो है। तर अब त्यो गाइडलाइनलाई चाहिँ जुन इम्प्लिमेन्टेसन गर्नका लागि त्यसका चाहिँ एउटा प्रोसिड्युरल वे हुन्छन्, जुन पहिला इन्टरनल प्रोसिड्युर चाहिँ पुरा गर्नु पर्यो। त्यो इन्टरनल प्रोसिड्युरबाट यसरी सेटल हुन सकेन भनेदेखि अनि लिगल प्रोसिड्युरमा जानुपर्छ। त्यो बाटो चाहिँ छुट्टै लयर्स र टेक्नोक्रेट्सहरूको एउटा टिम बनाइदिएर काम गर्यो भने हुन्छ। दोस्रो कुरा के देख्छु म यसमा भन्दाखेरि त्यहाँ भएको जुन बस्ती छ त्यो बस्ती त एकदम चाहिँ जिउँदो जाग्दो प्रमाण हो नि त। तिनीहरूलाई तिनीहरूका त मानवाधिकार छन्, त्यहाँ महिला छन्, महिला अधिकारका कुरा छन्, उनीहरूका बालबच्चा छन्, बालबच्चाका अधिकारका कुराहरू छन्, त्यहाँको चाहिँ तपाईँको विभिन्न सङ्घ संस्थाहरू छन्, सङ्घ संस्थाहरूका पनि अधिकारका कुराहरू हुन्छन्। भनेपछि अहिले समग्र त्यो बालबच्चा, महिला, त्यहाँका संस्थाहरूको ह्युमन राइट्स चाहिँ भाइलेसन भइरहेको कुरालाई पनि अब इस्युज बनाएर यसलाई इन्टरनेसनल लेभलमा चाहिँ लैजानु पर्ने देख्छु मैले। तेस्रो कुरा उनीहरूको कुनै पनि प्रमाण छैन। हिन्दुस्तानको यो अहिलेको विवादित क्षेत्रको विषयमा एउटा चाहिँ सिन्काको सुतरी प्रमाण छैन। उसले त्यही प्रमाण नभएर अहिले के भनिरहेछ भने किन चुप लागेर बसिरह्यो नेपाल अहिलेसम्म भनेर भनिरहेछ। त चुप लागेर बस्नुका विभिन्न आन्तरिक र बाह्य कारणहरू छ भनेर भन्दैमा
अरूको भोगचरणको अरूको प्रमाण भएको अरूको दस्तावेज भएको अरूको क्षेत्रमा गएर चाहिँ उसले शासन चलाउन त्यहाँ चाहिँ ऊ गर्न मिल्छ। अहिले तपाईँको त्यहाँ भएका 82 र 100 का जातका मान्छेहरूलाई नागरिकता छ, उनीहरूको धनी पूर्जा छ, कागज छ, तमसुक छ, त्यो ठाउँमा जान चाहिँ पास लिएर जानुपर्ने भन्ने कुरा कहाँसम्म जायज हो भन्नुहोस् न होइन। अब अस्ति जब यो कार्तिक महिनामा चाहिँ उहाँहरूले त्यो नक्सा चाहिँ राजनीतिक नक्सा चाहिँ प्रकाशन गर्यो हो भारत सरकारले, त्यसबारेमा व्यापक विरोध भइसकेपछि अनि के भयो भन्दाखेरि हाम्रो नेपालले पनि त्यो कूटनीतिक रूपबाट चाहिँ कुराकानी गर्यो र हिन्दुस्तानले त्यतिखेर दिल्ली सरकारले के भनेछ भन्दाखेरि यो परराष्ट्र स्तरीय सचिवबाट कुराकानी भएर अगाडि बढोस् भनेछ। त्यो कुरा मिडियामा पनि आएको छ। त परराष्ट्र स्तरीय सचिव तहमा कुराकानी हुँदाखेरि होइन यो चाहिँ कोरोनाको चाहिँ अहिले प्रब्लम आयो, यो प्रकोप चाहिँ सकियोस् त्यसपछि गरौँला भनेर भन्नुभयो। भनेको बाहना गर्नु हो। त्यहाँनिर चाहिँ के छ भने नेपालसँग वार्ता गर्न कोरोनाको कुरा आयो, तर उहाँलाई उद्घाटन गर्न चाहिँ राजनाथ सिंहजीलाई कोरोनाले छेकेन। यसको मतलब के हो भनेदेखि यो चाहिँ नेपाललाई यसै गरेर पनि यो लिन सकिन्छ भन्ने कुरा हो। तर हिन्दुस्तानले यो गम्भीर भएर सोच्नु पर्छ कि नेपालले आफ्नो 1 इन्ची भूमि पनि छोड्दैन र अरूको पनि लिँदैन र हिन्दुस्तानलाई पनि त्यसो गर्दाखेरि यसको मूल्य चाहिँ अलिकति महँगै पर्न जान्छ। अब हाम्रो भूभाग हो लिपुलेख, कालापानी, लिम्पियाधुरा, त्यो लिपुलेख हुँदै भारतले सडक बनाएर नाका खोल्नका लागि चीनसँग सम्झौता गर्यो होइन। त्यसको एउटा नोट मार्फत नेपालले विरोध जनायो। त्यही क्रममा नै तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको भारत भ्रमण पनि हुन सकेन भन्ने कुराहरू बाहिर आए। निश्चित हो। अब यो बीचमा हामी भारततर्फ मात्र खनिरहेका छौँ र भारतीय बुद्धिजीवीहरूले विश्लेषकहरूले के भनिरहनु भएको छ भने यो भूभाग हाम्रो हो, त्यही भएर चीनले पनि यो भूभाग भारतको हो भनेर हामीसँगको समझदारीमा त्यो नाका खोल्न सहमति जनायो भनेर उहाँहरू भनिरहनु भएको छ। हो, त्यो उहाँहरूको चाहिँ ठुलो ठुलो कुरा गरेर नेपालका प्रमाणहरूलाई अनदेखा गर्ने गलत नियत हो। चीनसँग हाम्रो चाहिँ सम्बन्ध अहिलेको सरकारले जस्तो जे राखेको भए पनि चीन के चाहन्छ भने नेपाल सकेसम्म भारतसँग मिलेर मिलाएर बसोस् र नेपालका कारणले चीनलाई कुनै पनि समस्या नआओस् भन्ने चाहिँ चीनको दृष्टिकोण छ। उहिले पनि त्यो थियो, अहिले पनि त्यही नै छ। खालि केवल हाम्रा राजनीतिक नेताहरूले चीनबाट साह्रै ठुलो चाहिँ आशा गरेर चाहिँ भारतसँग चाहिँ केही गर्न सक्छौँ कि भन्ने उहाँहरूको आफ्नो एउटा आशा हो। यो आशा गर्दा गर्दै यही आशाका बावजुद भारतीय रणनीतिको शिकार चाहिँ नेपाल भएको छ। के देखिन्छ भने उसले हरेक किसिमको स्ट्राटेजी अपनाएर यी राजनीतिक नेताहरूलाई कहिले जुटाएर, कहिले फुटाएर, कहिले लडाएर, कहिले यिनीहरूलाई उक्साएर चाहिँ उसले आफ्नो उद्देश्य पुरा गरिरहेको छ। यसको भ्याउ यिनीहरूले पाइरहेका छैनन्। त्यो पाएको भएदेखि अवस्था यस्तो हुने थिएन। तपाईँलाई भन्नुहोस् न, बरु 2046 साल भन्दा अगाडि अलि चाहिँ रहेको हो कि भन्ने जस्तो स्थिति अहिलेको यिनीहरूको चाहिँ क्रियाकलापले देखाएको छ। जनतामा यो आम गुनासो छ। तर चाइना होइन कि मैले के देख्छु भने सारा डकुमेन्ट लिएर ब्रिटिसहरूसँग हाम्रो नेपालले चाहिँ सुगौलीको सन्धि गरे हो र सरी ब्रिटिसहरूले विभिन्न किसिमको चाहिँ लगभग यो उनीहरूको चाहिँ इन्डियन नेसनल आर्काइभ्स एउटा 20 भोल्युम भन्दा बढी नेपाल सम्बन्धी चाहिँ जर्नलहरू प्रकाशित भएका छन्। त्यो नेपाल सम्बन्धी जर्नलमा चाहिँ उनीहरूको चाहिँ नेपालका विभिन्न ठाउँहरू, सिमानाहरू, एरियाहरू, भन्सारहरू, त्यो सारा कुराहरू उल्लेख छ त्यो डकुमेन्टमा। त ब्रिटिससँग भएको सन्धि, सुगौलीको सन्धि र कागजपत्रहरू एक प्रति उनीहरूसँग पनि छ। त्यसलाई हेरेर ब्रिटिसलाई साक्षी राखेर, ब्रिटिस गभर्मेन्टलाई साक्षी राखेर रेफरेन्स गरेर हामीले यो केसलाई अगाडि बढाउनु पर्छ। अब चीनलाई नैतिक दबावसम्म हुन सक्छ। चीनले हाम्रो कुरा बुझ्दैन धेरै, चीनले हाम्रो कुरा धेरै बुझ्दैन। हाम्रो मुद्दा होइन, बुझ्न नचाहेको पनि हो। उसको ठुलो व्यापार हो। नेपालसँगको कुरा गरेर उसले भारतसँगको सम्बन्धलाई बिगार्न चाहँदैन। किनभनेदेखि करोडौं करोड डलर चाहिँ फाइदा हुने खालको व्यापार उसको चाहिँ इन्डियासँग छ। चीन व्यापारीहरूको देश हो र यिनीहरूले अब हाम्रा नेपालका राजनीतिकहरूले चाहिँ भारत र चीनसँग असल सम्बन्ध राख्छौँ भन्दै चीनसँग चाहिँ कम्युनिस्ट भएको नाताले चीनले हामीलाई सहयोग गरिहाल्छ कि भन्ने कुरा आशा होला। त्यो फरक कुरा हो। तर के छ भन्दाखेरि चीन र भारत एकदम मिलेर
नेपालबाट लिन सक्नेसम्म फाइदामा यिनीहरू चुक्दैनन्। त्यो कुरालाई यिनीहरूले चाहिँ धेरै मनन गरेर ठिक्क समदूरीमा सम्बन्ध राखेर काम गर्नुपर्ने हुन्छ। भोलि भन्नुहोस् न, अहिले नै तपाईँको चाहिँ चाइनाको व्यापार इन्डियासँगको व्यापारलाई हामीले चाहिँ मूल्याङ्कन गर्ने हो भने नेपालको 80 वर्षको बजेट बराबर उनीहरूको 1 वर्षको चाहिँ व्यापार छ। त्यो हामीले विश्लेषण गरेका छौँ, केलाएर हेरेका छौँ। त्यसकारण चीनसँग नैतिक अनुरोध हुन सक्छ, कानुनी दबाब चीनलाई केही पनि हुँदैन कि। र हामीले चाहिँ यो मुद्दालाई भारतसँग नै हाम्रा प्रमाणहरू राखेर डिप्लोमेटिक रूपमा काम गर्दै नागरिक स्तर र सामुदायिक स्तरबाट पनि गतिविधिलाई अगाडि बढाउँदै ब्रिटिसहरूसँग डिल चाहिँ गराउनुपर्छ। यो के हो? हजुर, यो कुराकानीको क्रम हामी निरन्तर अघि बढाउनेछौँ। अहिले विश्रामको बेला भएको छ। दर्शकवृन्द, आज हामी सीमा विवाद, विशेष गरी हाम्रा भूभागहरू भारतीय पक्षबाट अतिक्रमण भएका छन् र यो विवाद अहिले सर्वाधिक चिन्ताको विषय बनेको छ। यिनै विषयमा छलफल केन्द्रित गरिरहेका छौँ। हामीसँग वरिष्ठ अधिवक्ता एवं विश्लेषक हुनुहुन्छ प्राध्यापक डाक्टर नृसिंह खत्री। अहिले विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम मकालो विशेषमा। मकालो विशेषमा आज हामी भारतले नेपालका भूभाग अतिक्रमण गरेको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग प्राध्यापक डाक्टर नृसिंह खत्री हुनुहुन्छ, उहाँ इतिहासका विद्यार्थी हुनुहुन्छ। हामी कालापानी, लिम्पियाधुरा र लिपुलेखको त्यो हिजोको अवस्था, अहिलेको अवस्था र अहिलेसम्मका सरकारहरूले के गरे, यस विषयमा विश्राम अगाडि हामी केन्द्रित भयौँ। अहिलेको अवस्थामा हरेक नेपालीको मन दुखेको छ, कुडिएको छ, ज्वार भाटा उत्पन्न भएको छ। लकडाउनका बीच पनि नेपालीहरू सडकमा उत्रिएर भारत विरुद्ध आन्दोलन गरिरहेका छन्। प्रहरीले उनीहरूलाई पक्राउ गरिरहेको छ। यो बीचमा प्रधानमन्त्रीले भन्नुभयो सडकमा उफ्रिएर गुमेको भूमि आउँदैन। नेपालीले यो बीचमा चुप्प लागेर बस्ने हो? यसको 3वटा पक्ष छ। हजुर, पहिलो पक्ष सरकारले कूटनैतिक रूपबाट प्रस्तुत हुनका लागि आफ्ना सारा नक्सा, प्रमाण, लिखत, दस्तावेजहरू आधिकारिक रूपमा र प्रमाणित रूपमा सङ्कलन गरेर तयार रहनुपर्छ र नागरिकहरूलाई अलि संयम भएर व्यवहार गरिनुपर्छ। नागरिकहरूले आफ्नो मुटु र माटोको रगतको सम्बन्ध भएको हुन्छ, पुस्तौँ पुस्ता भोग्छन् गरेको ठाउँ हुन्छ, उसले आफ्नो संवेदना राख्छ, व्यक्त गर्छ। त्यसलाई नागरिकहरूले संयमतापूर्वक राखिदिनु भयो भने त धेरै राम्रो। तर अब सरकार चाहिँ नि त्यही नागरिकले चुनेर पठाउने सरकार चाहिँ चुपचाप बस्ने अनि विदेशीले चाहिँ त्यो ठाउँमा चाहिँ रजाई गरेर राज्य चलाउनु प्रयास गर्यो भनेदेखि नागरिकले नै हो रक्षा गर्ने भन्ने कुरा। र हाम्रो प्रमाणले, मैले अघि पनि निवेदन गरेँ नि, हाम्रो प्रमाणहरूलाई हेर्दाखेरि सुगौलीको सन्धि भयो, ब्रिटिस आर्काइभ्सका रेकर्डहरू भए, हाम्रो परराष्ट्र मन्त्रालयमा भएको कागजहरू भए, 2018 सालमा चाहिँ गरिएको जनगणना भयो, त्यहाँको अहिले कुटी, नाबी, गुन्जी क्षेत्रमा भएका नागरिकहरूको चाहिँ नागरिकताको प्रमाणपत्र भयो, नेपालले नागरिकता दिने, भारतले भोग गर्ने होइन त्यहाँ। त्यसपछि गएर के रहेछ भन्नुहुन्छ भने अहिले उसले चाहिँ त्यो लिपु खोलाबाट क्रमशः उत्तरपट्टि चाइनाको बोर्डरमा जोड्नलाई जहाँ बाटो चाहिँ लाने उसको योजना छ, त्यो तिङ्कर भन्ज्याङमा चाहिँ उहिले 2042 साल 43 सालसम्म नेपाल चाइना भन्सार कार्यालयहरू छ, छोटी भन्सार कार्यालय रहेछ त्यहाँ। भनेपछि त्यो भन्सार विभागमा त्यहाँबाट आएको आम्दानी पनि होला, कुन सालमा कति आयो भने रेकर्ड होला। त्यस्तै गरी चाहिँ त्यो सीता गाउँ भन्नेमा चाहिँ यता दक्षिण भारतको पिथौरागढ भनौँ न, अल्मोरा जिल्लासँग चाहिँ भन्सार कार्यालय रहेर त्यहाँबाट पनि उठ्दो रहेछ क्या राजस्व। भनेको अब समग्रमा हेरौँ न, समग्रमा हेरौँ, हामीसँग यथेष्ट प्रमाण छ। भूभागहरू हाम्रा हुन्। अब सरकारले गर्नुपर्ने के, अब के अपेक्षा राख्छौँ? सरकारले नजिकको सरकार सरकारको पनि परराष्ट्र मन्त्रालयमा एउटा चाहिँ परराष्ट्रविदहरूको, विज्ञहरूको, इतिहासविद र लयर्सहरूको चाहिँ हेल्प डेस्क बनाएर यी सारा डकुमेन्ट्सहरू चाहिँ तयार गरेर अनि त्यसको चाहिँ इन्टरनेसनल प्रोसिड्युर अनुसारको चाहिँ उसँग डिप्लोमेटिक वार्ता जमेर गर्नुपर्छ। यो सरकारले गर्नुपर्छ, किनभने अब जनमत यहीसँग छ। अहिलेको हामी त विधिमा, रुल अफ लमा चल्ने
मानिसहरू हौँ, रुल अफ लमै चल्नुपर्छ र भोलि इन्टरनेसनल लेभलमा मान्यता दिए पनि त्यो हो। त्यस कारण चाहिँ त्यति गरिसके पछाडि त्यसबाट राम्रो खालको हामीले अपेक्षा गरे अनुसारको वार्ता आएन भने अनि यसलाई इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जानुपर्ने। अब यो सरकारबाट जनताको अपेक्षा गुमेको यस विषयमा के भने जनताको गुनासो के छ भने संसदीय समिति जो जनप्रतिनिधिहरूबाट गएर बनेको एउटा संसदीय समिति छन्, विभिन्न अन्तर्राष्ट्रिय सम्बन्ध समिति, राज्य व्यवस्था समिति लगायतका विभिन्न समितिहरूले गुमेको भूभाग समेटेर राजनीतिक नक्सा उसले जारी गरिसके पछाडि नेपालले पनि ती गुमेका भूभागहरू समेटेर नयाँ नक्सा जारी गर्नु पर्यो भनेर उसले निर्देशन दियो। टेरेन नागरिक स्तरबाट पनि नयाँ नक्सा जारी गरेरै सरकारलाई हस्तान्तरण गरियो, त्यो पनि त्यतिकै गयो। प्रधानमन्त्रीज्यूले भन्नुभयो हामी नक्सा जारी गर्दैनौँ, हामी भूमि फिर्ता ल्याउँछौँ। नेपाल सरकारलाई नक्सा जारी गर्न किन कठिनाइ हो त्यो चाहिँ यहाँले बुझ्नुभयो? मलाई के लागिरहेको छ भन्दाखेरि अहिलेको सरकारमा पनि उहाँहरूको कहीँ न कहीँ दबाब र प्रभाव भएको मलाई लाग्दछ। हजुर, दबाब र प्रभाव भएको मलाई किन लाग्दछ भन्दाखेरि उहाँहरूको संयोजन भित्र विविध प्रकारको चाहिँ नि अब ठुल्ठुला देशहरूको प्रभाव भइ नै रहन्छ, राजनीतिमा भइरहन्छ। त्यो कारणले उहाँहरूले नगरेको होला। तर हामी नागरिक स्तरबाट अनि बौद्धिक स्तरबाट हेर्दाखेरि त्यो गर्नु कुनै पनि चाहिँ नि खराबी हो, कुनै पनि गलत कार्य हो भन्ने मलाई लाग्दैन। किन लाग्दैन भन्नुहुन्छ भने 2046 सालभन्दा अगाडिको पञ्चायत कालमा प्रकाशित भएको नक्सा हेर्नुहोस् त, ठ्याक्कै तपाईँले त्यो चाहिँ यता बैतडी, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर भएको महाकालीको उत्तरपट्टि हेर्नुभयो भने चाहिँ गोरुको सिङ जस्तो एउटा हर्न चाहिँ गएको छ क्या। मैले त्यही नक्सालाई चाहिँ हामीले रिप्रिन्ट गरिदिउँ भनेदेखि त हाम्रो चाहिँ यो हर्न कहाँ छ भनेर हामी खोज्न सक्छौँ नि। त्यतिसम्म पनि हिम्मत वर्तमान सरकारले गरेको नदेखिँदाखेरि र अरू विभिन्न प्रकारान्तरले गर्छु भन्दै नगर्दै बसेको देखिँदाखेरि त्यहाँ राजनीतिक प्रभाव छ भन्ने कुरा क्लियर पुष्टि हुन्छ। अब यसलाई जम्मै हामी जस्तो विज्ञले भनिरहँदा भोलि जाने अरू थप दायित्व पनि आउला, त्यो अनुकूल हुँदैन। तर सरकारले चाहिँ गर्नुपर्ने काममा अलिकति कमजोरी गरेको देखिन्छ। हुनसक्छ अब वर्तमान राजनीतिक समीकरणको कारण पनि होला, प्रधानमन्त्रीजीको स्वास्थ्यको कारण पनि होला, विविध कारण यो गर्न चाहिँ गर्नु पर्यो, साह्रै ढिला भइसकेको महसुस गर्छु म। अब यत्तिकै अहिलेको अवस्थामा पनि अब उसले सडकै उद्घाटन गरिसक्यो, हामी यत्तिकै यो सुस्त गतिमा कछुवा गतिमा अगाडि बढ्ने हो, हाम्रो भूमि फिर्ता ल्याउनका लागि हो भने त भारतले त्यो पचाउँदैन भन्ने के? हजुर, यस्तो के छ भन्नुहुन्छ भने नि अब इन्टरनेसनल लमा चाहिँ नि यसरी देश देशको बीचको अन्तर्राष्ट्रिय प्रदेशहरूको विवाद भयो भने हजुर त्यो विवादबाट मुद्दा चाहिँ नि दर्ज भएर प्रमाणहरू बुझेर उनीहरूको चाहिँ नि टोली आएर निरीक्षण अब्जर्भेसन गरेर मुद्दा फैसला भएर पनि निरूपण भएका प्रशस्त केसहरू छन्। त्यो त पहिले पुग्नु पर्यो। त्यो भएको हुनाले अब यदि सरकारले यो गर्नुपर्छ, सरकारले गर्छ। अब यो अन्तर्राष्ट्रियकरण गर्ने, अन्तर्राष्ट्रिय अदालतमा जाने भनेको सरकारै जाने हो कि बाहिर नागरिक स्तरबाट जाँदा पनि? पहिला सरकारले जान्छ है, सरकारले जान्छ। सरकारले गएन, सरकारले नगएको कुनै कारण भयो भनेदेखि त्यसलाई चाहिँ नागरिक स्तरबाट अनि सङ्घ संस्थाको स्तरबाट पनि जान सक्ने प्रावधान चाहिँ छ है। तर अब अहिले सरकार नै क्रियाशील भएर गइरहेको हामीले एक दुईवटा घटनाहरू त देख्यौँ नि। जस्तो अस्तिको डिप्लोमेटिक नोटको कुरा देख्यौँ, संसदीय समितिमा उठेको कुरा देख्यौँ, मान्यज्यूहरूले भनेको कुरा चाहिँ नि रेकर्डेड भएर बसेको कुराहरू देख्यौँ। त्यसकारण सरकार चाहिँ नि जान्छ र ती प्रोसिडियरहरू पुरा गरेपछि फेरि जानुपर्छ कि सरकारले त्यो गर्नुपर्ने चाहिँ नि पहिलो प्रोसिडियरै पुरा गरेन भने एकैचोटि जान्न सक्ने प्रावधान चाहिँ छैन, त्यो इन्टरनेसनल लमा त्यो छैन। त्यसो भएको हुनाले सरकारले गएन भनेदेखि नागरिकहरूलाई जान चाहिँ जहिलेसुकै पनि त्यो खुला रहन्छ। त्यसकारण हामीले अहिले चाहिँ सरकारलाई बढी दबाब दियौँ भनेदेखि सरकारलाई प्रेरणा पनि मिल्छ र सरकार जान कर पनि लाग्छ। अब भारतसँगको सीमा विवादहरू दर्जनौं छन्, सयौं छन्। अब आज हामीले कुराकानी गर्दै गर्दाखेरि पनि तपाईको 5 थरमा त्यस्तै सीमा क्षेत्रमा चाहिँ भारतसँग विवाद भएको छ। भौतिक संरचना नेपालका तर्फबाट बनाउँदै गर्दाखेरि भारतीय सुरक्षा बलले चाहिँ नबनाउन, बनाए भत्काउन दबाब दिइरहेका छन्, त्यो चेतावनी दिएका छन्। अब यस्ता सयौं विवादहरूका बीचमा पछिल्लो समय यो विवाद निस्किए पछाडि अतिक्रमणको माननीय ज्यूहरू पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल स्वयंले पनि अब सीमा नाकाहरूमा चाहिँ काँडे तार लगाएर आफ्नो भूमि सुरक्षित गर्नुपर्छ कि
त्यो बेला सोच्ने आएको हो कि भन्ने अभिव्यक्ति संसदीय समितिहरूमा नै राख्नु भएको हो। छ। के भन्नुहुन्छ यहाँ? हेर्नुहोस्, बुद्धिनारायणजीले एउटा पुस्तकै बकाइदा निकाल्नु भएको छ, त्यसमा चाहिँ धेरै एक्सपर्टहरू समेतले आफ्नो मन्तव्य दिनुभएको छ। 62 ठाउँभन्दा बढी क्षेत्रहरूमा चाहिँ भारतसँग हाम्रो सीमा सम्बन्धी समस्या छ भन्ने छ। हजुर। म आफै पनि इतिहासको एउटा विद्यार्थी, प्रोफेसर भएर रिटायर भएको मान्छे, इतिहासको विद्यार्थी। मैले आफैले आँखाले पनि के देखेको छु भन्नुहुन्छ भनेदेखि, ऊ ठुलो देश भएको हुनाले उसले जब जब नेपालमा चाहिँ राजनीतिक अस्थिरता भएको छ, राजनीतिक चाहिँ एउटा उतार चढाव आएको छ, त्यस बेलामा नेपाल र भारतको चाहिँ सिमाना लगभग यो 1800 भन्दा बढी किलोमिटरको सिमानामा चाहिँ रोड बनाउने अनि नेपालका स्ट्राटेजिक महत्त्वपूर्ण पोइन्टहरू चाहिँ आफ्नोपट्टि पार्ने खालको प्रयत्न गरेको छ है। अब त्यो कुरालाई हामीले चाहिँ छोड्नै हुन्न। सानो र ठुलोको कुरा छैन, हामीले बुझेको छौँ। सानोसँग ठुलोले चाहिँ धेरै झगडा गर्यो र धेरै कलह गर्यो भने ठुलोलाई नोक्सानी हुन्छ। हामीले संसारभरि बुझेको र पढेको त्यही हो अघि। त्यसकारण नेपालको डिप्लोमेटिक ढङ्गले नेपालले काम गर्ने हो भने हामीले हिन्दुस्तानको पो जमिन लिनु हुँदैन त। भारतको हामीले जमिन अतिक्रमण गर्नु हुँदैन, लिनु हुँदैन, किनभने भारतसँग हाम्रो धेरै खालको सम्बन्ध छ। चाइना भन्दा भारतसँगको सजिलो हामीलाई सम्बन्ध छ, हामी त्यो बुझ्छौँ कुरा है। तर यसको अर्थ यो होइन कि भारतले जति जति हडप्दै गयो, उनीहरूले जति जति काम गर्दै हामीले सहनुपर्छ। हामीले यो इस्युलाई राम्रोसँग उठाउन सक्यौँ भने हामीलाई राम्रै हुन्छ, हिन्दुस्तानलाई पनि खराबी हुँदैन। तपाईँले अरू कुरा छोड्नुहोस् न, भारतले यो संविधान जारी गर्न नचाहेकै हो नि, तर विश्वभरको नेपाली जनमतहरूले के गरे त्यो त मोदीजीले फिल गर्नुभएको छ। त्यसो भएको हुनाले हामीले संयम भएर, शालीन भएर 3 तहमा प्रोग्राम्सहरू उठाउँ यो सिमाना व्यवस्थापन सम्बन्धी। सरकारले चाहिँ आफ्नो उसमा, आफ्नो लेभलमा सरकारले विज्ञ र कानुनविद, इतिहासविदहरूको चाहिँ सरसहयोग लिएर, हेल्प डेस्कबाट सरसहयोग लिएर त्यो काम अगाडि बढाओस् भने त्यहाँका चाहिँ अहिले सीमा विवाद भएका क्षेत्रका नागरिकहरूलाई पनि हामीले क्रियाशील गराउनु पर्छ। अनि साथै विभिन्न सङ्घ संस्थाहरूबाट ती सङ्घ संस्थाले गर्ने काम अन्तर्गत महिलाका इस्युज भए, नानीहरूका इस्युज भए, अरू चाहिँ विभिन्न चाहिँ त्यहाँका चाहिँ सामाजिक सङ्घ संस्थाका इस्युहरूलाई उठाएर चाहिँ हामीले जागरुक गरायौँ भने सफल हुन थियो। काँडे तारको विषयमा यो दुवै देशका लागि हितकर र दीर्घकालीन समाधानको बाटो हो कि होइन? काँडे तार लगाएर व्यवस्थित गर्न सक्यो भने र निश्चित ठाउँहरूमा हामीले खोल्न पर्छ है। जस्तो अब विभिन्न नाकाहरू छन्, अब दुई देशको बिचको व्यापारको कुरा हुन्छ, त्यस्तै कारोबारको कुराहरू हुन्छ, आवागमनको कुरा हुन्छ कि त्यो ठाउँ त अब हामीले लगाउनु हुँदैन, त्यसलाई खोलै राख्नुपर्छ। त्यो बाहेक अरू ठाउँमा चाहिँ हामी काँडे तार भारतले भन्दै गरेको र व्यवहारमा पनि विभिन्न सांस्कृतिक सामाजिक रीतिरिवाज परम्पराको एउटा रिलेसन छ, जुन भारतीय सीमावर्ती क्षेत्र र नेपालका सीमावर्ती क्षेत्र बीचको, दुई देशका बासिन्दा बीचको रोटीबेटीको सम्बन्ध भनिन्छ। अनि भारतीयहरूले भन्दै आएको चाहिँ बडे भाइ र छोटे भाइ हो भनिन्छ। मोदीजी प्रधानमन्त्री भइसके पछाडि नेभर फर्स्ट भनेर सबै देशका प्रधानमन्त्रीहरूलाई उहाँले बोलाउनु भएको थियो शपथ ग्रहणमा। त्यस पछाडि राजनीतिक लेभलबाट चाहिँ नेपाललाई भारतले हेर्छ भन्ने सबैको अपेक्षा थियो। भ्रमण पनि निकैचोटि भयो, तर पनि पछिल्लो समयमा चाहिँ आफू स्तरको समानता भारतले नेपाललाई नदिएको हो, ब्युरोक्रेसीबाट नै नेपाललाई हेर्ने दृष्टिकोण र त्यही अनुसार चलाइरहेको हो, हिजोकै अवस्थामा चाहिँ नेपाललाई भारतले हेरिरहेको हो भन्ने विश्लेषण अहिलेको यो वार्ताको टेबलबाट भागिरहेको स्थिति र सती बिस्तरैबाटै सुल्झाउँ भन्ने अभिव्यक्तिले पनि त्यस्तो खालको विश्लेषण बाहिर गरिएको छ। त्यो विश्लेषण करिब करिब सत्यताको निकट भएको म देखिरहेको छु। 2047 सालको त्यो परिवर्तन, 46 सालको आन्दोलन र 47 सालको जुन संविधान आयो, त्यो संविधान धेरै कूटनैतिक संयमताका साथ चाहिँ त्यतिखेरको सरकारले ल्याएको थियो। र त्यो संविधान आइसके पछाडि जब नेपालले त्यो 3 वर्ष काम गर्यो, त्यो 3 वर्षको काम गराइबाट भारतको चाहिँ केन्द्रीय सरकार र केन्द्रीय सरकारको लाइन निकै चाहिँ त्यसबाट सशङ्कित भयो कि हाम्रो मनसाय पुरा हुन सक्ने रहेनछ अब नेपालबाट भन्ने हिसाबले उनीहरूले चलखेल गरे। त्यसैको परिणाम अहिलेसम्म भइरहेको छ। ती अरू बीचमा उठेका राजनीतिक घटनाहरू जस्तो द्वन्द्व, सशस्त्र द्वन्द्वको कुरा,
दरबार हत्याकाण्डको कुरा अनि यो 62-63 को गणतन्त्रको कुरा जम्मै त्यसैको राजनैतिक उत्पादनहरू हुन्। त्यसमा कहीँ न कहीँ चाहिँ हिन्दुस्तानको रोल छ। अब यसलाई त्यसै विषयमा चर्चा गरौँला। तर पनि यो जम्मै कुरा गराइले हिन्दुस्तानलाई सजिलो हुँदैन। किन तपाईँ डोकलामको विवाद हेर्नु हो हैन? डोकलाममा चाहिँ चिनियाहरू कसरी प्रस्तुत भए त्यो हामीले देख्यौँ। त्यसमा भारतले फेरि कूटनीतिकपूर्ण ढङ्गले गोर्खा आर्मी लगेर चाहिँ 5000 गोर्खा आर्मी लगेर त्यहाँ चाहिँ डिप्लोय गर्यो, मोबिलाइज गर्यो। यसको अर्थ के त भन्दाखेरि विपत्ति पर्दाखेरि पनि गोर्खा आर्मी नै परिचालन होस्, त्यसैको रगत जाओस् र केही लिनु पर्दाखेरि पनि यही नेपालबाट नै लिन सकियोस् भन्ने हिन्दुस्तानको नीति रहेको छ। यो हाम्रा नेताहरूले, राजनेताहरूले बुझ्नुपर्छ। बुझ्न बाँकी छ भने उहाँहरूले अध्ययन गरेर बुझ्नुपर्छ। यही सेरोफेरोबाट कूटनीतिलाई सन्तुलन राख्न सक्यो भने ढिलो छिटो हिन्दुस्तानले नबुझी करै छैन। किनभने जोसँग चाहिँ रगतको सम्बन्ध, जोसँग चाहिँ एकदम नजिकको सम्बन्ध छ, त्योसँग नै साह्रै धेरै लडाइँ हुन्छ। जोसँग धेरै लडाइँ हुन्छ त्योसँग मित्रता पनि हुन्छ नि। तपाईँ परिवारभित्र हेर्नुहोस् न। त्यसकारण यो कुरा चाहिँ हाम्रो राजनेताहरूले बुझिदिए भनेदेखि हिन्दुस्तानले नेपाललाई राम्रै सम्मान माया गर्न कर लाग्छ र हिन्दुस्तान र नेपाल दुवैलाई फाइदा छ। तर उसले चाहिँ के भनेदेखि त्यो उहिले अङ्ग्रेजहरूको उपनिवेश भएको त्यही औपनिवेशिक धारणा र मानसिकता राखेर हिन्दुस्तानले काम गर्न थाल्यो भने उसलाई राम्रो छैन। हाम्रो नेपाललाई त अब त्यसै पनि चाहिँ पहाडी राज्य अथवा चाहिँ नेपाल त्यसै पनि कमजोर र गरिब राज्य होइन। तर के भने यो स्वतन्त्र भएको राज्य, कसैको दास नभएको राज्य, यसले चाहिँ अरूलाई दबाउँदैन पनि, दमन सहँदैन पनि, यसले आफ्नो एउटा चाहिँ कोर्स लिन्छ। तर हिन्दुस्तानलाई सजिलो चाहिँ हुँदैन। अब यसको कन्क्लुजनमा जाउँ न। अबको कति समय पछाडि क्रमिक रूपमा यो वार्ता अगाडि बढ्दै गयो, नेपालले दबाब बढाउँदै गयो भने यो सीमा समस्या विवाद समाधान होला? यो इन्टरभेनिङ फ्याक्टरहरू धेरै छन्। यसमा इन्टरभेनिङ फ्याक्टर भनेको यसलाई चाहिँ अन्तर प्रभाव पार्ने खालका कारणहरू, जस्तो यो विश्वको कोरोनाको प्रभाव कसरी जान्छ, अहिले हिन्दुस्तानमा व्यापक भएर गएको छ, नेपालले त्यसलाई धेरै डिफेन्ड गरिराखेको छ। यसको मतलब के त भन्दाखेरि नेपालको चाहिँ सुरक्षा प्रणाली र स्वास्थ्य प्रणाली निकै चाहिँ चुस्त रहेछ भन्ने कुरा पुष्टि हुन्छ। किन सानो देश छ, व्यवस्थित गर्न सजिलो छ। अब हिन्दुस्तानमा धेरै समस्या छ, यो कसरी जान्छ? त्यसपछि गएर यो चाहिँ अर्को कुरा, अब हाम्रो नेपालको चाहिँ सरकार र यो सरकारमा भएको संरचनाले कस्तो किसिमको राष्ट्रिय नीति अख्तियार गरेर जान्छ यो सीमा सुरक्षा र प्रदेश फिर्ता लिने सम्बन्धमा। अब त्यस बेलामा अहिलेसम्म चाहिँ राजनीतिक दलहरू मेच्योर भएका पनि छैनन्, जबकि हिन्दुस्तानमा चाहिँ त्यो डेमोक्रेसी र फेडरलिजमको एक्सर्साइज भएको 65-70 वर्ष जति हुन थाल्यो। हिन्दुस्तान धेरै म्याच्योर भएर गएको छ, भारतीयहरू म्याच्योर भएर गएका छन्। अनि भारत र चीनको बिचको व्यापार चाहिँ ठुलो व्यापार छ, त्यो व्यापारलाई उनीहरूले कुनै पनि हालतमा परित्याग गर्नेवाला छैनन्। त्यो सबै कुरालाई नेपालले कसरी ट्याकल गर्छ त्यो चाहिँ सरकारको क्रियाकलापमा भर पर्छ। हामी जनताले पनि कस्तो किसिमको लाइन दिन्छौँ त्यसमा भर पर्ने देख्छु मैले। तर पनि अर्को चुनाव भन्न अगाडिसम्म भनौँ न, अब चुनाव हुनलाई लगभग हामीले 2.5 वर्ष बाँकी छ, त्यतिन्जेलसम्म चाहिँ सरकारले निरन्तर प्रयत्न गर्यो भनेदेखि यो सल्टेला भन्ने मलाई लाग्छ। हजुर, अब अर्को विषय प्रसङ्ग तर्फ प्रवेश गरौँ। लकडाउनमा मुलुक छ, कोरोनाको कहरमा हामी रोइरहेका बेला सत्ता सञ्चालन गर्ने दलभित्र विवाद देखियो। सरकारको नेतृत्व, पार्टीको नेतृत्व कसले गर्ने, कसरी गर्ने, त्यो विधि, त्यो प्रक्रिया, एउटा आफ्नै पार्टीको प्रधानमन्त्रीलाई फिर्ता बोलाउने, अध्यक्षलाई फिर्ता बोलाउने लगायतका विभिन्न घटनाक्रमका कारण नेकपामा विवाद देखियो भन्ने कुरा छरपष्ट भयो। यसलाई यहाँले कसरी हेर्नुहुन्छ? त्यो मैले पहिलेदेखि एउटा मान्यता के राख्दै आएको छु भनेदेखि जुन अहिलेको नेकपाको सरकार छ, यो सरकार बन्नु पूर्व चुनावको पूर्व सन्ध्यामा उहाँहरूले जनतालाई ल हामी एक ढिक्का भयौँ भनेर चाहिँ भोट माग्नुभयो। हजुर, र आत्मवत रूपमा एक ढिका नभइसकेको तर शारीरिक रूपमा संरचनाको रूपमा चाहिँ एक ढिका भएको देखाएर जनमत लिनुभएको थियो उहाँहरूले। र उहाँहरूको बिचमा चाहिँ सरकार आधा आधा चलाउने भन्ने पनि एउटा लिखत पत्र चाहिँ भारै छ। अब राजनीति भनेको सत्ता
मान सम्मान र सुविधा प्राप्त गर्नलाई नै गर्ने हो भन्ने एउटा सामान्यतया मान्यता छ। देशको सेवाको रूपमा राजनीति अहिले रहेको छैन। त्यसैले चाहिँ नि त्यो 2.5 वर्ष चाहिँ चलाइसकेपछि अर्को चाहिँ 2.5 वर्ष मैले पाउँछु भन्ने अर्को अध्यक्षजीको कुरा पनि थियो जस्तो सुनिन्छ, बाहिर देखिन्छ कि यता विद्यमान प्रधानमन्त्रीज्यूको स्वास्थ्यको कारणले पनि उहाँले चाहिँ बहिर्गमन होस् भन्ने चाहेको होला। अब दुवैको बिचमा यो टसल त छँदै नै थियो, त्यसको प्रभाव चाहिँ हाम्रो देशको अरू समग्र कुराहरूमा पनि पर्न गयो। अब यस्तो नहोस् र यस्तो हुनु हुँदैन। यसरी राजनीतिक उतार चढाव भइदियो भनेदेखि हाम्रो जस्तो चाहिँ दुईवटा विशाल फरक राजनीतिक व्यवस्था भएको मुलुकमा साह्रै समस्या पैदा हुन्छ। त्यो समस्याले चाहिँ राष्ट्रलाई झन् ठुलो चाहिँ एउटा राजनीतिक दुष्चक्रमा फसाउँछ। अब एउटा राजनीतिक दलभित्रको आन्तरिक विवाद हजुर, तर यो देशको अवस्थासँग जोडिएको कारणले गर्दाखेरि यसको समाधानको उपाय के हुन सक्छ? यसको समाधानको उपाय त उहाँहरूले छिटोभन्दा छिटो पार्टीलाई चाहिँ एकीकृत गरेर एउटा क्लियर जिम्मेवारी दिएर यसको यो जिम्मेवारी भनेर काम गर्नु हो भनेदेखि उहाँहरूलाई सजिलो हुन्छ। नभए अर्को उसमा त असन्तुष्ट पक्षले प्रधानमन्त्रीको राजीनामा माग गरिरहेका छन्। अहिले उपयुक्त समय हो यो? उहाँले दिनुपर्छ राजीनामा? यस्तो छ, त्यो चाहिँ तत्काललाई उपयुक्त समय त होइन हाम्रो यो चाहिँ परिवेश हेर्दाखेरि, तर त्यो दबाब चाहिँ हुनसक्छ, पावर बार्गेनिङको लागि दबाब चाहिँ हुनसक्छ। तर अहिले आवश्यकता छैन। आवश्यकता छैन अहिले आवश्यकता। हजुर, अब सरकारले बजेटको तयारी गरिरहेको छ हैन? अब कोरोनाको कहरमा हरेक क्षेत्र थिलथिलो भएको छ। अब यसबाट बाहिर निस्कनका लागि अबको बजेटको प्राथमिकता के हुन जरुरी छ? मैले त पहिलो प्राथमिकता भनेको कृषिलाई दिनुपर्छ, दोस्रो प्राथमिकता भनेको सुरक्षालाई दिनुपर्छ। हजुर, मेरो एकदम क्लियर। किनभने यो कोरोनाको परिवेशमा पनि मैले फाल्टो समय यसबाट को बढी प्रभावित रहेछन् भनेर यसो हेर्दै जाँदाखेरि गरिब निमुखा जनमन गरेर खाने मान्छेहरू बढी चाहिँ समस्यामा परेको देखेँ। र कृषकहरूको म 1-2वटा चाहिँ उनीहरूको खेतीबाली लगाएको एरियामा अब्जर्भेसन गर्न गए। उनीहरूका बाली पाकेर जम्मै सडेर चाहिँ बजार लान नपाएको अवस्था छ। अनि उनीहरू के भन्छन् भन्दाखेरि सर यो भोकले मर्ने भइयो, अनि त्यसपछि आफ्नो बाली छ बेच्न नपाएर पनि यो चाहिँ समस्या भयो, हामीले त 2-3 तिरबाट धेरै दबाब र मर्ने भयौँ भनेको पाएको छु। त्यसैले चाहिँ पहिलो प्राथमिकता कृषिलाई दिनुपर्छ, किनभने कृषिले चाहिँ खान दिन्छ, खान दिने सामग्री चाहिँ कृषिबाट आउँछ भनेदेखि। दोस्रो कुरा अब सुरक्षामा दिनुपर्छ, किनभने अब यसको प्रभाव स्वरूप चाहिँ धेरै अराजकता बढ्न सक्छ, आन्तरिक अराजकता र बाह्य अराजकता बढ्न सक्छ। त्यो सुरक्षाको व्यवस्थापन गर्यो भने अरू कुराहरू नेपालीले आफै मिलेर गरिहाल्छ। यो कति समय लाग्ला यो कोरोनाले पुर्याएको क्षतिबाट माथि आउनका लागि? मलाई त अर्को 2 दशक जान्छ। अर्को 2 दशक नेपालीले यही रूपमा यही मानसिकताबाट जाने हो। अर्को 2 दशक 3 दशकसम्म नेपालीले यसको चाहिँ पीडा भोग्नुपर्छ। हजुर, हस्, हाम्रो निर्धारित समय सीमा सकिएको छ। महत्त्वपूर्ण समय र विचार हाम्रा दर्शक समक्ष यहाँले राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हवस्, धन्यवाद। मलाई पनि मकालु टिभीले आफ्ना विचार भावनाहरू सबै जुन हाम्रा दर्शक समक्ष सम्प्रेषण गर्ने अवसर दिनुभएकोमा यहाँहरूलाई पनि शुभकामना छ। हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम मकालो विशेषको निर्धारित समय सीमा सकिएको छ। आज हामीले सीमा विवाद लगायत सत्तारूढ दल नेकपा भित्रको विवादलाई केन्द्रमा राखेर वरिष्ठ अधिवक्ता एवं विश्लेषक प्राध्यापक डाक्टर नृसिंह खत्रीसँग कुराकानी गर्यौँ। मकालो विशेष अहिलेलाई सकिएको छ। मकालो टेलिभिजनमा नै हेर्दै गर्नुहोला। आजका अतिथिसँगै म हरिहर नेपाल बिदा हुन्छु। नमस्कार।